नमस्कार सबैजनालाई, एसियम नेपालमा तपाईँलाई स्वागत छ। आजको टपिकमा चाहिँ मैले यो कोरोना सङ्क्रमण रोक्नको लागि नेपाल सरकारले कसरी पैसा जुटाइरहेको छ र त्यो पैसा कहाँ कहाँबाट आइरहेको छ र त्यसको पारदर्शिता छ कि छैन भनेर चेक गर्ने जमर्को गरेँ। त्यसको लागि मैले सुरुमा हेरेँ कि अहिलेसम्म कति रकम जुट्यो। त मैले सरस्वती हेर्दाखेरि यसको एकदमै राम्रोसँग विस्तृत रूपमा जबदेखि सुरु भयो यो तबदेखि नै एउटा दिन दैनिक रूपमा लिस्ट बनाएर राखिएको रहेछ। जस्तै आज 26 गते सम्म 1,88,29,39,000 रुपियाँ जति सङ्कलन भएको रहेछ र लिस्ट सहित यहाँ राखिएको छ। र दैनिक रूपमा यो लिस्ट चाहिँ अपडेट हुँदो रहेछ। यो देख्दाखेरि मलाई एकदमै राम्रो लाग्यो र 14 गतिदेखि सुरु भएको रहेछ यो सहयोग र अहिलेसम्म 26 गतिसम्म आइपुग्दाखेरि 1,88,00,00,000 रुपियाँ सङ्कलन भएको रहेछ। र यसमा अर्को एउटा कुरा नदेखाइएको चाहिँ के छ भन्दा, अब कुन शीर्षकमा, म डिटेलमा जान्न चाहिनँ, तर कुन शीर्षकमा कति खर्च भयो त त्यो पनि राखिदिएको भए राम्रो हुन्थ्यो। र सायद मलाई लाग्छ अब केही दिनमा राख्छ पनि होला, किनभने खर्च विभिन्न ठाउँमा भइरहेको हुन्छ। र यसमा अब विशेष गरी मैले सरस्वती हेरेँ पनि कसले चाहिँ सहयोग गरेको रहेछ त भनेर, मेनली ब्याङ्कहरूले धेरै सहयोग गरेको छ, त्यसपछि स्कुल्सहरूले पनि सहयोग गरेको छ, त्यसपछि सुपर मार्केटहरू जस्तै भाटपटिनी त्यसले पनि सहयोग गरेको रहेछ, त्यस्तै गरी नेपाल टेलिकम भयो अनि इन्सुरेन्स कम्पनीहरू भयो, त्यस्तै गरी हस्पिटल्सहरूले पनि सहयोग गरेको छ। सो 50 लाख होइन 1 करोड यस्तो एमाउन्टहरू सहयोग गरेको छ, मलाई खुसी लाग्यो त्यो देखेर। त्यसपछि अरू सहयोग गरेको भन्नुपर्दा हिजो मात्र एउटा के आयो भन्दा, प्रहरीको पनि पैसा काटिनेछ भनेर आयो। त्यो सुन्दाखेरि चाहिँ मलाई अलिकति नराम्रो लाग्यो, किन भन्दा यत्रो लकडाउन भयो, उहाँहरूले यस्तो हेल्प गर्नुभएको छ होइन, आफ्नो घर नगइकन बाटोमा मान्छेलाई सचेत बनाए जगाउनेदेखि लिएर कारवाही गर्नेदेखि लिएर होइन, सबै अब जोखिममा बसेर काम गरिरहनु भएको छ। तैपनि उहाँहरूको सिपाहीको 3 दिनको आई थिङ्क 2 दिनको कि 3 दिनको पैसा काटिन्छ, एराउन्ड 2,000 काटिन्छ, त्यस्तै त्योभन्दा माथिको 4,000-6,000 र माथिसम्म पुग्दाखेरि 12,000 पैसा काटिन्छ भन्दाखेरि चाहिँ अलिकति दुःख लाग्यो। त्यो प्रहरीको चाहिँ नकाटिदिएको राम्रो हुन्थ्यो। तर अर्को एउटा चाहिँ के छ मुख्य स्रोत भन्दा, कर्मचारीहरू जुन सरकारी कर्मचारीहरू छन् उनीहरूको चाहिँ पैसा काटिनेछ र चैत महिनाबाट लगभग मैले टेन्टिटी हिसाब गरेको थिएँ, लगभग 1,00,000 हुनुहुन्छ कर्मचारीहरू, उहाँहरूको अन एन एभरेज 6,000 जति काटिन्छ। सो अब माथिल्लो तहदेखि त्यो घट्दै आउँछ होइन, सो 60 करोड जति त त्यहाँबाट मात्र उठ्दो रहेछ क्या निजामती कर्मचारीहरूबाट। त्यस्तै शिक्षकहरू छन् होइन, त्यस्तै अरूहरू अब गभर्मेन्टसँग रिलेटेड कर्मचारीहरू अरूहरू पनि छन् भने त्यहाँबाट पनि पैसा आउँदो रहेछ। त्यो चाहिँ यहाँ अपडेट भएको देखिनँ मैले, सायद अपडेट हुन्छ होला। यसरी हेर्दाखेरि पैसा आइरहेको छ, यो पैसा राम्रोसँग सदुपयोग होस् भन्ने म चाहन्छु। र यो भिडियो बनाउनुको मेरो मुख्य तात्पर्य के त भन्दा, पछि यदि कोरोनासँग सङ्क्रमण रोक्नको लागि सरकारले काम त गरिरहेको थियो, त्यो पैसा कहाँबाट आएको थियो भन्ने कुरा कतै नहुनसक्छ। त्यसकै लागि मैले यो भिडियो बनाएँ र अहिलेसम्म 1,88,00,00,000 भएको छ, यसमा कति खर्च पनि भइसक्यो होला त्यो पछि अपडेट हुनेछ। खुसी लाग्यो देखेर, डेली अपडेट भइरहेको देखेर चाहिँ एकदमै खुसी लाग्यो। सो आशा छ यो पैसा राम्रोसँग खर्च हुनेछ। आजलाई यति गरौँ, नमस्कार, जय नेपाल।